अब पढौँ इन्क्लाइन प्लेनको बारेमा। इन्क्लाइन प्लेनलाई डिफाइन गर्दा हामी यसरी डिफाइन गर्न सक्छौँ, अ फ्ल्याट सपोर्टिङ बेस ह्याभिङ वान एन्ड हायर देन अनदर एन्ड युज्ड फर रेजिङ लोड। कुनै पनि फ्ल्याट सपोर्टिङ बेस, मानौ यो एउटा बेस हो, अब यो फ्ल्याट छ होइन, अब यो बेस फ्ल्याट छ, यसमा एउटा एन्ड हायर देन अनदर भएको भए, एउटा एन्ड लोवर अनि एउटा एन्ड हायर छ भने यो भनेको एउटा इन्क्लाइन प्लेन भयो। यहाँ यसकै नामैबाट हामी बुझ्न सक्छौँ इन्क्लाइन प्लेन। इन्क्लाइन भनेको अलिकति माथि उभिएको अनि प्लेन भनेको प्लेन सर्फेस। ठिक छ। अ फ्ल्याट सपोर्टिङ बेस ह्याभिङ वान एन्ड हायर देन अनदर एन्ड युज्ड फर रेजिङ लोड। यसमा कुनै पनि लोडलाई तलबाट माथि पुर्याउन लागि हामी युज गर्छौँ यसलाई। मानौ यो एउटा लोड हो अनि यो इन्क्लाइन प्लेन हो होइन। अब यो लोडलाई म यहाँदेखि यसलाई माथि पुर्याउनु छ भने म धेरै आरामले यसलाई माथि पुर्याउन सक्छु। तर त्यस्तै मलाई नर्मल यस्तै माथि पुर्याउनु पर्थ्यो भने के गर्नु पर्थ्यो, यहाँ उठाएर त्यहाँ लग्नु पर्थ्यो। तर यहाँ इन्क्लाइन प्लेनले मलाई सजिलैसँग त्यहाँ पुर्याउन मद्दत गर्छ। जस्तै यहाँ फिगरमा पनि हेर्न सक्नुहुन्छ, यो भनेको तपाईँको फ्ल्याट बेस भयो, यो फ्ल्याट बेस भयो, यो अलिकति उभेको छ माथि, एउटा एन्ड माथि छ एउटा एन्ड तल छ अनि यहाँ लोड युज भइरहेछ के को लागि, माथि पुर्याउनको लागि। ठिक छ। यहाँ इन्क्लाइन प्लेनको यो डेफिनेसन हो, कसैले नोट गर्नु छ भने नोट गर्न सक्नुहुन्छ। अब वेजतर्फ लागौँ। अब वेज भनेको के? वेज भनेको नि a type of simple machine having two inclined plane joined in each other। जसले अब दुईवटा हामीले इन्क्लाइन प्लेन पढ्यौँ कि यस्तो सेपमा हुन्छ, एउटा एन्ड हायर हुन्छ एउटा लोवर हुन्छ अनि प्लेन हुन्छ। अब म यस्तो दुईवटा इन्क्लाइन प्लेनलाई एकै आपसमा जोडिदिन्छु भने यो भनेको एउटा वेज बनिहाल्छ। यो भनेको एउटा वेज हो। यो जुन हामीनिर यो एउटा स्ट्रक्चर बनेर आयो यो वेज हो, हो कि होइन। अब यो वेजमा हामी डेफिनेसनमा यो यसरी लेख्छौँ, अ टाइप अफ सिम्पल मसिन ह्याभिङ टु इन्क्लाइन प्लेन जोइन्ड टु इच अदर गिभिङ इट अ थिन एन्ड एन्ड अ थिक एन्ड। भनेपछि अब यसको एउटा थिन एन्ड छ, पातलो एन्ड छ अनि एउटा मोटो एन्ड छ। दुईवटा जब इन्क्लाइन प्लेन जोइन भयो भने यसले एउटा थिन एन्ड प्रोभाइड गर्यो अनि एउटा थिक एन्ड प्रोभाइड गर्यो। यही हो वेजको डेफिनेसन। यहाँ डिफाइन गर्दा हामी लेख्न सक्छौँ, या वेजको डेफिनेसन यहाँ लेख्दैछु। The type of simple machine the type of simple machine having two inclined planes joined together giving it a thick and a thin end। मोटो एन्ड र एउटा पातलो एन्ड यसले प्रोभाइड गर्छ। अब अर्को तर्फ जाउँ, स्क्रुको तर्फ। अब पहिला स्क्रुले बुझाउनुभन्दा पहिला हामीले डेली लाइफमा जुन स्क्रु हेर्छौँ नि त्यसको फिगर यस्तो हुन्छ। अलिकति यो माथिको यो बेस भयो सर्फेस अनि यहाँ तल यसरी यसरी गरेर आएको हुन्छ, यहाँ पनि यसरी यसरी, यहाँ त्यो स्क्रु ड्राइभर लगाउने त्यो पार्ट हुन्छ तल मतलब माथि, अनि यहाँ बिचमा धागो जस्तो केही सेपहरू बनेको हुन्छ। अब यहाँ हेरौँ, यो जुन माथिको यो पार्ट छ नि यसलाई भनिन्छ टप अफ स्क्रु। टप अफ स्क्रु, टप अफ स्क्रु। अनि यो सर्कल सेपमा हुन्छ, जहिले पनि यो सर्कल सेपमा हुन्छ यो टप। अहिले यस्तो त तपाईँले ओभल हेरिरहेको छ, तर मैले यो 3D फिगर बनाएको छु। यो हमेशा टप अफ स्क्रु सर्कल सेपमा हुन्छ। अनि यहाँ जुन धागो जस्तो यो कुरा लपेटेको छ नि यसको बिचको जुन डिस्टेन्स हुन्छ परपेन्डिकुलर डिस्टेन्स, यसलाई हामी भन्छौँ पिच। पिच भनेको यो स्क्रुको जुन बडीमा यो धागो लपेटेको हुन्छ यो बिचको डिस्टेन्सलाई नै पिच भनिन्छ। अब बुझ्यौ यसलाई डिफाइन कसरी गर्न सकिन्छ त? डिफाइन गर्दा हामी लेख्छौँ
The type of simple machine having an inclined plane wrapped around the cylinder. अब यहाँ डेफिनेशन बताया हैविंग एन इंक्लाइंड प्लेन रैप अराउंड द सिलिंडर. अब यसमा यहाँ हेरौँ इन यसको जुन बडी छ नि यो सिलिन्डर सेपमा छ अनि यो सिलिन्डर सेपमा तपाईँ यदि राम्ररी हेर्नुहुन्छ भने यो अलि इन्क्लाइन प्लेन जस्तो यसरी भएर आइरहेको छ होइन. अलि यसरी भएर आएको छ यो पनि यसरी भएर आएको छ भने यसले हेर्दा हामी के बुझ्न सक्छौँ एउटा सिलिन्डर नै हो जसको वरिपरि एउटा इन्क्लाइन प्लेन ऱ्याप भएको छ. बुझ्नुभयो. अब पिचलाई कसरी डिफाइन गर्ने पिच मैले भने पिच इज द परपेंडिकुलर डिस्टेंस between two threads in a screw. स्क्रूको बडीमा दुईवटा जुन धागो जस्तो यो के भन्छ यसलाई पार्ट हुन्छ यसको बिचको जुन परपेंडिकुलर डिस्टेंस हुन्छ त्यसलाई हामी पिच भन्छ. भयो यति बुझ्नुभयो तपाईँ सिम्पल मसिन कति टाइपको हुन्छ यसको डेफिनेसन अनि बेसिक कन्सेप्टहरू. अब स्टार्टिङमा मैले तपाईँलाई के भनेको थिएँ सबै सिम्पल मसिनमा मेकानिकल एडभान्टेज र भेलोसिटी रेसियो हुन्छ यो कुरा मैले भनेको थिएँ. अब तपाईँ कसैको मनमा यो थट आएको होला भने कि यति टाइपको सिम्पल मसिन छ त के सबैको लागि मेकानिकल एडभान्टेज सबैको लागि भेलोसिटी रेसियो सेम नै हुन्छ त. तो इसको आंसर हो पनि हो होइन पनि. कसरी मेकानिकल एडभान्टेज भन्ने कुरा सबैको लागि सेम नै हुन्छ लोड बाई एफर्ट. तर फेरि भेलोसिटी रेसियो सबैको लागि अलग अलग हुन सक्छ फरक फरक हुन सक्छ. मेकानिकल एडभान्टेज सबैको लागि सेम नै हुन सक्छ एल बाई ई लोड बाई एफर्ट. तर अब बुझौँ भेलोसिटी रेसियो कसरी फरक फरक हुन सक्छ त. हामीले सिंपल पढेको थियो भेलोसिटी रेशियो इज इक्वल टू एफर्ट डिस्टेंस बाई लोड डिस्टेंस हो. यही फर्मुला हुन्छ तर हामीलाई चिन्नुपर्छ कि यो सबै टाइपको सिम्पल मसिनमा एफर्ट डिस्टेंस भन्ने कुन हो लोड डिस्टेंस भन्ने कुन हो. यसरी चिन्नु हामी जबसम्म चिन्दैनौँ तबसम्म हामी भेलोसिटी रेशियो निकाल्न सक्दैनौँ. अब यहाँ लिभरको कुरा आयो लिभरमा त यो इजी छ एफर्ट डिस्टेंस र लोड डिस्टेंस चिन्न. लिभरको म अहिले स्ट्रक्चर बनाइरहेको छु. यतातिर लोड भयो यतातिर एफर्ट यहाँदेखि लिएर यहाँसम्म भनेको एफर्ट डिस्टेंस यहाँदेखि लिएर यहाँ भनेको लोड डिस्टेंस. यो त सानैदेखि तपाईँ पढ्दै आउनुभएको होला. अब यहाँ एडी पनि हामीलाई थाहा लाग्यो एलडी पनि थाहा लाग्यो. अब भेलोसिटी रेशियो भनेको ईडी बाई एलडी सिम्पल छ लिभरको लागि. अब अर्को कुरा पुलीको लागि. अब पुलीको लागि हामीलाई नि एफर्ट डिस्टेंस र लोड डिस्टेंस एउटा पुलीमा कसरी थाहा पाउने यसको धेरै मेथडहरू छ. तर म सिम्पल सर्ट ट्रिक तपाईँलाई के बुझाउँछु कि पुलीको भिआर नि भिआर भनेको नम्बर अफ पुलिज. अगर सिंगल पुली छ भने त्यसको भिआर 1 हुन्छ. अगर दुईवटा पुली छ भने त्यसको भिआर 2 हुन्छ. चारवटा पुली छ त्यसको भिआर 4 हुन्छ. पाँचवटा छ भने त्यसको भिआर 5 हुन्छ. ल अब बुझौँ कि दुईवटा तीनवटा पुली त त्यो फरक फरक भयो. अब पुलीको टाइप पहिला बुझौँ. यहाँ राम्ररी बुझ्नु त कि यो सायद मैले बेसे बताउँ तपाईँले. पुलीको तीनवटा टाइप हुन्छ क्या पुलीको तीनवटा टाइप हुन्छ. फर्स्ट हुन्छ सिंगल फिक्स्ड पुली सिंगल फिक्स्ड. अर्को हुन्छ सिंगल मुभेबल पुली. अर्को हुन्छ ब्लॉक एंड टैकल सिस्टम.
सिंगल फिक्स्ड पुली, सिंगल मुभेबल पुली र ब्लक एन्ड ट्याकल सिस्टम। सिंगल फिक्स पुली भनेको यस्तो पुली जुन कि आफ्नो एउटा एक्सिसमै फिक्स हुन्छ र त्यो तलमाथि अथवा लेफ्ट राइट मुभ गर्दैन। जस्तै हामी वेलमा इनारहरूमा हेर्छौँ भने त्यसमा जुन पुली लागेको हुन्छ नि, यो इनारहरूमा जुन पुली लागेको हुन्छ त्यो सिंगल फिक्स पुली लागेको हुन्छ त्यहाँ, किनभने त्यो न तलमाथि मुभ हुन्छ न लेफ्ट राइट मुभ हुन्छ, त्यो आफ्नै एउटा पोइन्टमा फिक्स भएको हुन्छ। यसैले हामी डोरी खिचेर त्यहाँ पानी निस्काउँछौँ है तलबाट भने यो फिक्स छ यहाँ, यो फिक्स छ, कहीँ पनि गइरहेको छैन, न लेफ्ट गइरहेको छ न राइट गइरहेको छ होइन। त्यो भनेको सिंगल फिक्स्ड पुली भयो। अब सिंगल फिक्स्ड पुलीको भिआर हमेसा वान नै हुन्छ। सिंगल फिक्स्ड पुलीको भिआर हमेसा वान नै हुन्छ। फेरि आयो कुरा सिंगल मुभेबल पुलीको। सिंगल मुभेबल पुली भनेको त्यस्तो पुली जुन कि लोडको साथमा तलमाथि मुभ गर्छ, त्यस्तो पुली जुन कि लोडको साथमा तलमाथि मुभ गर्छ। अब यहाँ हेरौँ, मानौ यो सिलिङ हो, यो माथिको सिलिङ हो होइन। सिलिङदेखि एउटा डोरी मैले एट्याच गरेको छु अनि तल दिएर ल्याएको छु। तल एउटा लोड छ तर यो लोड धेरै हेभी छ, त्यसलाई उठाउन लागि म एउटा पुली युज गर्छु जुन कि पुली यहाँ राख्छु अनि लोडलाई यसमा पुलीमा एट्याच गरेर अनि जब मैले यो डोरीलाई माथि खिच्छु भने यो आसानीले यो माथि आइहाल्छ। यो भनेको सिंगल मुभेबल पुली हो, किन एउटा पुली छ र यो लोडको साथमा तलमाथि मुभ गरिरहेछ। तब त्यस्तो पुली जुन कि लोडको साथमा माथि तल लेफ्ट राइट मुभ गर्छ त्यसलाई सिंगल मुभेबल पुली भनिन्छ। अनि सिंगल मुभेबल पुलीको भेलोसिटी रेसियो हमेसा 2 नै हुन्छ, अलवेज 2 नै हुन्छ। फेरि आयो कुरा ब्लक एन्ड ट्याकल सिस्टमको। ब्लक एन्ड ट्याकल सिस्टम भनेको टू or more than two pulleys working together is known as block and tackle system। दुई अथवा दुईभन्दा बढी पुली एक साथमा यदि काम गर्छ भने त्यस्तो सिस्टमलाई हामी ब्लक एन्ड ट्याकल सिस्टम भन्छौँ। अब ब्लक एन्ड ट्याकल सिस्टमको कस्तो पनि फिगर तपाईँ बनाउन सक्नुहुन्छ। दुईवटा चारवटा पुली यहाँ लगाइदिनुहोस्, यहाँबाट यो डोरी गएको छ, यसरी गरेर लोड उठाएको छ यहाँदेखि। जस्तो पनि फिगर बनाउँदा होला तपाईँको बुकमा जस्तो फिगर दिएको होला त्यो हेर्नु होला, त्यहाँबाट राम्ररी बुझ्नुहुन्छ। ब्लक एन्ड ट्याकल सिस्टम। अब यसको भिआर जति हुन्छ, यसको भिआर भनेको नम्बर अफ पुली युज्ड। अब कुनै ब्लक एन्ड ट्याकल सिस्टममा 5वटा पुली छ भने यसको भिआर 5 नै भयो। कुनै ब्लक एन्ड ट्याकलमा 20वटा पुली छ भने यसको भिआर 20 नै भयो। कुनै ब्लक एन्ड ट्याकल सिस्टममा 1000वटा पुली छ भने त्यसको भिआर 1000 भयो। बुझ्नुभयो? त पुलीको भिआर के भयो? नम्बर अफ पुलिज युज। नम्बर अफ पुलिज युज। एउटा कुरा फेरि तपाईँलाई रिमाइन्ड गराइदिन्छु, सिंगल मुभेबल पुलीको भेलोसिटी रेसियो हमेसा 2 नै हुन्छ। फेरि यस्तो नसोच्नु होला सिंगल मुभेबल एउटै पुली छ भने भेलोसिटी रेसियो 1 नै हुन्छ, 2 हुन्छ भेलोसिटी रेसियो। अब व्हील एन्ड एक्सलको भेलोसिटी रेसियो हामीले व्हील एन्ड एक्सल पढ्दा यसरी पढेको थियौँ। एउटा ठुलो चक्का हुन्छ, यससँग अट्याच भएर एउटा सानो चक्का यहाँ गएको हुन्छ होइन। अब यहाँ केही हुन्छ। अब यो ठुलो जुन चक्का छ नि यसलाई हामी पढेको थियो, यो भनेको व्हील हो। अनि यो जुन सानो चक्का छ यो भनेको एक्सल हो। अब यो व्हील, अब यो दुवै चक्का हो भने यसको त केही न केही रेडियस हुन्छ, किनभने यो सर्कल हो। यसको पनि केही न केही रेडियस हुन्छ, सानो छ तर पनि रेडियस हुन्छ। अब यसको रेडियस डिभाइडेड बाई यसको रेडियस हामीले भिआर निस्काउन सक्छौँ, आर बाई आर। रेडियस अफ व्हील divided by radius of axle। radius of wheel divided by radius of axle, किनभने यसमा जुन यो पार्ट छ नि यो रेडियस भनेको एफोर्ट डिस्टेन्स हो अनि यो रेडियस भनेको लोड डिस्टेन्स हो। त्यसैले
अब इन्क्लाइन प्लेनमा इन्क्लाइन प्लेन हामीले पढ्यो कि यसरी हुन्छ, एउटा बेस हुन्छ, अलिकति माथि यसरी केही नउठेको हुन्छ, लोडलाई एक ठाउँबाट अर्को ठाउँमा यहाँ पुर्याउन मद्दत गर्छ। तब अब यो तल ग्राउन्डबाट यो माथि उभेको हुन्छ कि यो ग्राउन्डबाट माथि उभेको हुन्छ, हावामा यसरी उभेको हुँदैन। अब यो जुन ग्राउन्डबाट माथि उभेको हुन्छ नि, त यहाँ कुनै न कुनै हाइट बनाउँछ, हाइट हाइट अफ इन्क्लाइन प्लेन। अनि यहाँ यसको त कुनै न कुनै लेन्थ पनि त हुन्छ नि, लेन्थ भने यसको VR भनेको लेन्थ अफ इन्क्लाइन प्लेन डिवाइडेड बाई हाइट अफ इन्क्लाइन प्लेन भयो, यही थियो। अब वेजको कुरा आयो। वेजमा हामीले पढ्यो दुईवटा इन्क्लाइन प्लेन एक आपसमा जोइन हुन्छ, जसले थिन एन्ड र थिक एन्ड प्रोभाइड गर्छ, यो भनेको वेज हो। अब वेजमा यो भनेको के हो, वेजको लेन्थ हो, लेन्थ अफ वेज। अनि यो भनेको के हो, यो भनेको विड्थ हो, विड्थ अफ वेज। भने हामीलाई वेजको VR निकाल्दा लेन्थ अफ वेज डिवाइडेड बाई विड्थ अफ वेज गर्यो भने वेजको VR निस्किन्छ। अब अर्को आयो कुरा स्क्रिउको। स्क्रिउ हामी पढ्यो, स्क्रिउको यस्तो सेप हुन्छ, यहाँ यसरी यसरी लागेको हुन्छ, तल आएको हुन्छ यसरी, यहाँ यसरी धागो जस्तो हुन्छ, यो भनेको पिच होइन। अब मैले के भनेको थिएँ, यसको टप पार्ट हमेशा सर्कल नै हुन्छ र सर्कलको सर्कमफरेन्स के हुन्छ, 2πr 2πr। अनि यो पिचलाई हामी D ले डिनोट गर्छौँ क्या, D भने D। यसको VR को फर्मुला हो सर्कमफरेन्स अफ टप पार्ट डिवाइडेड बाई पिच, यानी कि 2πr डिवाइडेड बाई पिच यानी कि D। यति बुझ्नुभयो। यो तपाईँको VR को चार्ट भइहाल्यो। यहाँ म हेरिदिएको छु, एक्सेप्सन पनि यहाँ लेखिदिएको छु म, एक्सेप्सन। यहाँ सिंगल मुभेबल पुलीको वेलोसिटी रेशियो 2 नै हुन्छ अलवेज। अब यो कसैलाई नोट गर्नु छ भने नोट गरौँ। ल अब यति नोट गरिदिनु भयो भने हामी यो सबै सिम्पल मसिनको 1 बाई 1 गएर न्युमेरिकल प्रब्लममा जाउँ।